तपाईलाई हजुरहरूकै प्यारो सो आई फर चेन्ज युथ फर चेन्ज परिवर्तनका पाइलाहरूमा म होस्ट प्रतिभा श्रेष्ठ र यो कार्यक्रम हप्ताको एक दिन शुक्रबार 3 बजेदेखि 4 बजेसम्म नेपाल रिपोर्ट्स युट्युब च्यानल साथसाथै फेसबुक पेजबाट लाइभ प्रसारण गरिनेछ। आई फर चेन्ज युथ फर चेन्ज, आई अर्थात् म, युथ अर्थात् युवा। हामीले यस कार्यक्रममा युवा शब्दलाई एक नयाँ तरिकाले परिभाषा दिएका छौँ। हामीले युवा शब्दलाई यसको बेसिसमा मात्र सीमित नभई हाम्रो नयाँ सोच, क्षमता, स्ट्रेन्थ इन सोसाइटी, आफू सँगसँगै आफ्नो समाजमा पनि केही परिवर्तन ल्याउन खोज्नु हुने व्यक्तिलाई नै हामीले युथको परिभाषा दिएका छौँ। यस्तै गरी आज हामी यस कार्यक्रममा यस्ता व्यक्तिहरूलाई एज अ गेस्टको रूपमा इन्भाइट गर्छौँ जसले आफू सँगसँगै आफ्नो समाजमा पनि केही परिवर्तन ल्याउनु भएको छ या ल्याउँदै हुनुहुन्छ र उहाँसँग आज हामी उहाँहरूको जीवनी, उहाँहरूको स्ट्रगल र अपकमिङ प्लान अफ एक्सनको बारेमा कुराकानी गर्छौँ। र उहाँहरूलाई आज इन्भाइट गर्नुभन्दा अगाडि आज हजुरलाई के भन्न चाहन्छु भन्दा पक्कै पनि हजुरलाई थाहा छ आज कुन दिन हो भनेर, होइन? सो आज चाहिँ असार 25 गते चाहिँ रहेको छ, जुन दिन चाहिँ सती प्रथाको अन्त्य भएको थियो। विक्रम सम्वत 1977 साल असार 25 गते चन्द्र शमशेर ज्यूले चाहिँ सती प्रथा अन्त्य गर्नु भएको थियो। जसले कारणले गर्दाखेरि अहिले हामीहरू जति पनि महिलाहरू छ हामीहरूले सती जानु परेको छैन र हामी आफ्नै मर्जीले जिउन पाइरहेका छौँ भन्दै आज हाम्रो माझ दुई यस्ता हुनहार युवाहरू हुनुहुन्छ जसलाई हामीले क्रिएटिभली कन्क्युर टिमको मेम्बर्स या लिडर्स भनेर पनि चिन्न सक्छौँ। र यस्तो कोभिड पेन्डेमिकको समयमा पनि उहाँको टिमले र यस टिमले समाजमा भलो हुने कामहरू थुप्रै गर्दै आइरहनु भएको छ भन्दै आउनुहोस् क्रिएटिभली कन्क्युर टिमको दुई लिडर्स या युवाहरू बिन्दा लामा श्रेष्ठ ज्यू र युसिका तुलादर ज्यूलाई यस कार्यक्रममा स्वागत गरौँ। नमस्कार। नमस्ते। सन्चै हुनुहुन्छ? हजुर ठिक छ। ओके, सो ओके, आई एम टोटली फिट एन्ड फाइन। सो आफ्नो बारेमा केही बताइदिनुहोस् न, परिचय, हजुरहरूको नाम, कहाँ बस्नुहुन्छ, के गर्दै हुनुहुन्छ अहिलेको समयमा? म चाहिँ बिन्दा लामा श्रेष्ठ, म मानभवन ललितपुरबाट। अनि प्रोफेसनल्ली चाहिँ म चाहिँ बिजनेस वुमन हो। अब अहिले चाहिँ पेन्डेमिकको बेलामा अब बिजनेस भन्दा पनि अब अलिकति फ्री नै छु। ओके, सो हजुरको? सो मेरो नाम चाहिँ युसिका तुलादर हो। म चाहिँ एउटा ट्राभल एन्ड टुरिज्म स्टुडेन्ट हो अनि अल्सो एउटा फ्रिलान्सर हो। पहिला चाहिँ म इभेन्ट्सहरूमा काम गर्थेँ अनि अहिले पनि अब क्रिएटिभ कन्कर्डमै इभेन्ट्समै काम गरिरहेछु। अनि यति नै भन्न चाहन्छु अहिलेको लागि चाहिँ। ओके, सो यो क्रिएटिभली कन्क्युर टिमको बारेमा चाहिँ के बताइदिनुहोस् न, यसको कसरी सुरुवात भयो, यो टिमको कसरी जन्म भयो, यसको बारेमा केही बताइदिनुहोस् न। क्रिएटिभली कन्कर्ड भनेको चाहिँ हाम्रो बेसिकली एउटा चाहिँ इभेन्ट कम्पनी हो होइन, जो हाम्रो सबै युथ इन्थुजियास्टिक युथ्सहरूको एउटा फर्म भएर बनेको एउटा चाहिँ इभेन्ट कम्पनी हो। यो हाम्रो चाहिँ कसरी बनेको भन्दा नि इन्डिभिजुअली नै अब कोलाई यो इभेन्टको थ्रुबाट चाहिँ हामी एउटा इभेन्ट चाहिँ हाम्रो दर्ता थियो होइन। अनि हाम्रो एउटा होली इभेन्ट हुनेवाला थियो तर अनफर्चुनेटली त्यो चाहिँ क्यान्सल भयो। अनि त्यसपछि चाहिँ अब अहिले त्यो बेला फर्म भएको थियो क्रिएटिभ कन्कर्ड भनेर। अनि अब अहिले चाहिँ के भयो भने हाम्रो यो अहिले एभ्री इन्डिभिजुअल लाइफ म्याटर्स भन्ने जुन च्याप्टर 1 छ जुन हामीले गराएको त्यसबाट भइसकेपछि झन् यो अलिक ठुलो वेमा फर्म भयो, झन् धेरै धेरै इन्डिभिजुअल्सहरू एडअप भयो होइन हामीलाई। अनि त्यही भएर पनि खास यो बेसिकली हाम्रो चाहिँ इस्ट्याब्लिस भएको चाहिँ त्यही 1 इयर जति चाहिँ हुन लाग्यो तर त्यो बेला चाहिँ त्यस्तो भएको चाहिँ थिएन काम। अनि अब चाहिँ हामी रफ्तारमा गइरहेको छौँ भनौँ न। त्यसरी नै अब इन्डिभिजुअल मिलेर हामी फर्म भयो भनौँ। सो ओके, अनि अहिले चाहिँ यो टिममा कतिजना मेम्बर्सहरू चाहिँ हुनुहुन्छ? हाम्रो चाहिँ अहिलेको लागि चाहिँ करेन्टली जुन एक्टिभ हुनुहुन्छ उहाँहरू चाहिँ 20 हुनुहुन्छ, 20+ हुनुहुन्छ। त्योभन्दा स्टार्टिङ अस्तिसम्म चाहिँ 30+ हुनुहुन्थ्यो। अहिले चाहिँ अब उनीहरूको लकडाउन पनि खुलिसकेको भएर चाहिँ उनीहरू अब प्यासिभ भएर यतिकै घरमै बसेर भए पनि हामीलाई सपोर्ट चाहिँ गरिराख्नु भएको छ। तर अहिलेको लागि चाहिँ 20+ भनौँ न।
सो ओके अनि यो टिममा चाहिँ हैन सोचले अब यो टिमको चाहिँ मेन मोटिभ चाहिँ के हो यो टिमले चाहिँ के कस्ता कामहरू चाहिँ गर्ने सोच्नु भएको छ यो टिमबाट चाहिँ हैन यसको मेन एम चाहिँ के हो यो टिम खोल्नुको चाहिँ हाम्रो यो मेन एम भनेको चाहिँ फर्स्ट अफ अल के भन्छ कुनै थिङ्सहरू हामी जुन इभेन्ट्सहरू हामी भने नि हाम्रो इभेन्ट कम्पनी हो होइन इभेन्ट कम्पनी पनि क्रिएटिभ वेमा इभेन्टहरू गरौँ न त भन्ने हाम्रो होइन तर विथ बेनिफिट टु सोसाइटी एन्ड कन्ट्री अनि इन्डिभिजुअल मान्छेलाई पनि हामीले कुनै इभेन्ट गर्दा पनि सोसियली इम्प्याक्ट पारेर गरौँ न त भनेको थियो जस्ट लाइक अब मैले तपाईँलाई भने नि हाम्रो एउटा होली इभेन्ट थियो होइन क्लासिक कलर्स भन्ने अनफर्चुनेटली त्यो हुन सकेन तर त्यसमा पनि हामीले सोसाइटीलाई नै हुने गरेर चाहिँ त्यसमा भएको सर्टेन अमाउन्ट चाहिँ हामीले विभिड वर्ल्ड भन्ने एउटा इभेन्ट छुट्टै गर्न लागेको थियौँ तर त्यो हुन चाहिँ सकेन तर वी आर डुइङ इट होइन अलि 1-2 महिनापछि हामी गर्छौँ होला होइन सो त्यसरी नै सोसियली नै जाने मिल्ने गरेर चाहिँ हामीले फर्म गर्न खोजेको छौँ कि इभेन्ट मात्र नभएर बट अल्सो टु द नट प्रफिट भनौँ के भन्छ अलिकति कुनै हेल्प सोसाइटीलाई जाओस् इन्डिभिजुअललाई जाओस् या निडी पिपल्सलाई जाओस् भन्ने चाहिँ हाम्रो यो सोच हो क्या सो ओके अहिलेको यो पेन्डेमिकको समयमा कस्ता कामहरू चाहिँ गरिनु भइरहेको छ कतिको छ हैन सो हजुरको यो टिमले चाहिँ के कस्ता कामहरू चाहिँ गर्दै आइरहनु भइरहेको छ अहिलेको समयमा चाहिँ अहिलेको समयमा चाहिँ हाम्रो च्याप्टर 1 भनेर चाहिँ एभ्री इन्डिभिजुअल्स लाइफ म्याटर भनेर छ होइन त्यसको अन्तर्गत त्यसको भित्र चाहिँ फर्स्ट क्याम्पेन च्याप्टर 1.1 भनेको चाहिँ हाम्रो यो हङ्गर रिलिफ अथवा फुड डिस्ट्रिब्युसन भन्न सक्नुहुन्छ भनेपछि 1.2 च्याप्टरमा जुन पर्छ त्यो भनेको चाहिँ क्लिननेस क्याम्पेन हो होइन सो हामीले दुइटै चाहिँ साइड बाई साइड लगिरहेको छौँ सो च्याप्टर 1 को यो फुड डिस्ट्रिब्युसनमा चाहिँ हामीले के गरेको छौँ भने 200 प्लस मान्छेलाई चाहिँ करेन्टली चाहिँ हामीले पाटन दरबार स्क्वायरमा मिल प्रोभाइड गरेको छौँ मास्क प्रोभाइड गरेको छौँ होइन अनि अल्सो सेनिटाइजिङ देम अनि कुनै अब हामीले अवेरनेस पनि जेनेरेट गरेको छौँ होइन सो त्यो मात्र नभएर इनिसियली चाहिँ हामीले 45 जनाबाट स्टार्ट गरेको थियो खुवाउन तर अहिले चाहिँ हाम्रो 200 प्लस छ नट ओन्ली द्याट अब लकडाउन खोलेको अवस्था भए पनि होइन हामीले चाहिँ खुवाइरहेको छौँ तर अहिले चाहिँ के भने हाम्रो अलिक डिफ्रेन्ट कन्सेप्ट डिफ्रेन्ट पनि नभनौँ ₹5 बाट चाहिँ हामीले मिल एउटा चाहिँ उहाँहरूलाई प्रोभाइड गरेको छौँ कि सो यही हो अहिले चाहिँ त्यहाँ भइरहेको छ अनि अर्को क्लिनिनेस पनि त्यो सँगै त्यहाँ उनीहरूले खाएर केही फोहोर चाहिँ नगरिदिनु होइन नगरिदियोस् अनि फोहोर भए पनि सफा गर्नलाई नि साइड टु साइड लग्न चाहिँ क्लिनिनेस क्याम्पेन पनि भइरहेको छ अनि त्यसको लागि सपोर्ट हाम्रै टिम अनि जो उहाँ खाना आउनुहुन्छ उहाँहरूले चाहिँ गर्दै हुनुहुन्छ बेसिकली चाहिँ अहिले चाहिँ यही हुँदैछ हजुरको यो टिमले चाहिँ ओके जे होस् हजुरको टिमले चाहिँ अति नै राम्रो काम चाहिँ गर्दै आइरहेको छ अनि जे होस् यसको चाहिँ पार्ट 1 पार्ट 2 पार्ट 3 पार्ट 4 चाहिँ भइरहेको छ भनेपछि पक्कै पनि कोभिड पछि पनि यसले कन्टिन्यू दिने भयो यसले हैन जे होस् यसको त लार्ज स्केलमै काम हुने भयो भनेपछि त हाम्रो बुझ्दाखेरि चाहिँ हजुर अनि हाम्रो त्यही च्याप्टर अनुसार हुने होइन अब च्याप्टर 1 भएको त्यही च्याप्टर 2 चाहिँ हामीले विभिड वर्ल्ड गरेको थियौँ अघि मैले जुन कुरा गरेँ नि अब त्यो हुने बेला चाहिँ म हजुरलाई भनौँला होइन तर बेसिकली त्यो चाहिँ हाम्रो के भन्छ हामी अर्फनेज अथवा कुनै स्कुलमा गएर होइन स्टुडेन्ट्सहरूलाई मटेरियल्सहरूदेखि लिएर कलर्सहरू बुझाउने एउटा प्रोग्राम हो होइन त्यो चाहिँ अनि अर्को चाहिँ हामीले के पनि गरेको छौँ भने यो इभेन्ट एभ्री इन्डिभिजुअल लाइफ म्याटर्स वा गर्नेमा चाहिँ हामीले अल्सो कलेक्टिङ इच एन्ड इन्डिभिजुअल जो उहाँ खाना आउनुहुन्छ नि उहाँहरूको हामीले डाटा पनि कलेक्ट गरेको थियौँ अनि स्किल्स पनि कलेक्ट गरेको थियौँ कि त्यो चाहिँ किन भन्दाखेरि होइन कुनै स्किल अब अहिले त इम्प्लोइमेन्ट पनि उनीहरूको नभएको हुनाले पनि उनीहरूले भएको काम पनि कोभिडले गएको हुनाले पनि उनीहरूको स्किल्स कलेक्ट गरेर कोही लेबरर्स हुनुहुन्छ भने कोही टेलरिङ सिकेर बसिराख्नु भएको छ होइन काम नभएर होइन अनि अब त्यस्तै भएको अनुसार चाहिँ हामी त्यो स्किल्स चाहिँ हामीले कोही चिनेको छ भने हामी रिकमेन्ड गर्न भयो होइन त्यसरी पनि त्यो एउटा कुरामा पनि हामीले जोड दिएको छ उनीहरूको स्किल्सहरू कलेक्ट गरेर डाटा कलेक्ट गरेर पछि केही भयो भने लङ टर्मसम्म नि हामी उनीहरूसँग कनेक्ट हुन पाओस् एज अ फ्यामिली उनीहरू त अलरेडी भइसक्नु भएको छ नि त अनि त्यसरी नै हाम्रो च्याप्टर वाइज अनुसार नै हाम्रो अझै अरू प्लानिङ्सहरू पनि छ होइन तर अहिलेकोलाई भन्नुपर्दा चाहिँ हाम्रो एभ्री इन्डिभिजुअल लाइफ म्याटर्सकै भित्र च्याप्टर 1.1 1.2 अनि च्याप्टर त्यसकै भित्र चाहिँ विभिड वर्ल्ड भन्ने चाहिँ छ त्यही हो अहिलेको लागि चाहिँ फ्युचर त अझै पनि अरूहरू नै बाँकी नै छ तर अहिलेकोलाई भन्नुपर्दा चाहिँ यति नै ओके सो अब हजुरहरू त अभियसली फिल्डमा जानुहुन्छ होइन समाजको लागि यस्तो राम्रो काम गरेर पनि भइरहेको छ होइन सो
यस्तोमा गर्दाखेरि चाहिँ होइन हजुरलाई पक्कै पनि प्रब्लमहरू त पक्कै पनि आयो जस्तो लाग्छ हामीलाई होइन। सो त्यो प्रब्लमहरू चाहिँ लाई डिल गर्न चाहिँ हजुरले कस्ता के कुराहरू चाहिँ गर्नुभएको छ होइन, प्रब्लम आएको छ कि छैन यसको बारेमा के बताइदिनुहोस् न। पक्कै पनि हामीले प्रब्लम्सहरू त धेरै नै प्रब्लम्सहरू आएको थियो होइन, तर वी ह्यान्डल इट। तर के प्रब्लम्स आयो भन्दाखेरि चाहिँ फर्स्टमा हामीलाई अब कसरी फन्ड जुटाउने त जस्तो भयो कि, किनभने हामी इच एन्ड इन्डिभिजुअलबाट स्टार्ट गरेको हो नि त हामीले त। अनि स्टार्टिङमा नि सबभन्दा मेन प्रब्लम चाहिँ हाम्रो फन्डिङ आयो। अब कसरी गर्ने त, गर्न त मन थियो होइन, अनि कसरी गर्ने हामीले सोच्यौँ। अनि इच एन्ड एभ्री इन्डिभिजुअलबाट हामीले सर्टेन पैसा कलेक्ट गऱ्यौँ कि स्टार्टिङ एक दिन अगाडि हामी कुरा गरेको थियौँ होइन कसरी गर्ने भन्यो, अनि ल गर्ने भन्यो, अनि भोलिपल्ट हामीले पैसा कलेक्ट गऱ्यौँ होइन। अनि कलेक्ट गरिसकेको पैसा चाहिँ हामीले त्यसरी अब कसरी गर्ने त, एउटा के सल्युसन त पाउनु पनि घरबाट। अनि यसो सहयोग गर्दा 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 आजको दिनसम्म हामी आएको छौँ होइन। इट्स अलरेडी बिन 36 days होइन। अनि त्यसरी फन्डिङ मेन भएको थियो। त्यसपछि अब कता गर्ने त्यस्तो पनि स्मल प्रब्लम्स जस्तो लाग्छ होइन, तर त्यो हाम्रो लागि चाहिँ त्यो टाइममा चाहिँ अलिक गाह्रो नै भएको थियो। अनि त्यस्तै गरेर अब मान्छेहरूलाई भन्नु पर्यो, 2-3जनाले मात्र गरेर पनि त हुँदैन नि त होइन। अनि हाम्रो पुरै एउटा कम्युनिटी जस्तो एउटा फर्म भयो होइन, क्रिएटिभली कन्कर्ड इभेन्ट कम्पनीभित्र नै। बेसिकली च्यारिटी इभेन्ट पनि भन्न सक्नुहुन्छ होइन। अनि त्यसबाट कलेक्ट गऱ्यौँ। अनि त्यसपछि हामीले कहाँ गर्ने त एउटा पनि। अनि हामीले पाटन एउटा हेरिटेज साइट्स भएकोले पनि हामीलाई एकदम डिफिकल्टी भएको थियो कि, किनभने हेरिटेज साइडमा खुवाउन सायद नमिल्ने यस्तो कुरा आएको थियो। अनि त्यसमा पनि हाम्रो फर्स्ट सेकेन्ड डे हामीले गऱ्यौँ। अनि फोर्थ डेतिर चाहिँ अब अलिक प्रेसर आयो कि यता नगरिदिनु, 4 गरियो यस्तो यस्तो भनेर पनि हामीलाई एकदम प्रेसर आयो। अनि अब 4 गऱ्यो भने अब के गर्ने त एउटा थियो नि त हाम्रो। अनि सो वी थट अफ क्लिनिनेस क्याम्पेन के, अब क्लिननेसमा पनि कसलाई गराउने त भने। अनि त्यही भएको मान्छेहरू हुनुहुन्छ नि उहाँहरू नै, अनि तपाईँहरू हेल्प गर्न सक्नुहुन्छ त भनेर उनीहरू नै हामीसँग आउनुभयो। अनि उहाँहरूले हेल्प गर्नुभयो कि त्यो बेलादेखि हाम्रो फर्स्ट डेदेखि चाहिँ हाम्रो क्लिननेस क्याम्पेन चाहिँ स्टार्ट भयो होइन। अनि अब त्यो गर्दाखेरि पनि के भयो भने अब सेफ्टी, उनीहरूको सेफ्टी पनि थियो नि त, हाम्रो सेफ्टी पनि भयो भने चाहिँ हामीले सबै पिपीहरू पनि हामीले लगाइसकेको थियौँ। उनीहरूले गर्ने बेलामा ग्लोभ्सदेखि लिएर मास्क, सेनिटाइजर पनि हामीले प्रोभाइड गरेको थियौँ होइन। अनि अर्को के पनि भयो भने अब अलिअलि उता सोसाइटी अनि अर्को के पनि भयो भने त्यहाँ अब जुन तपाईँहरू पाटन जानुहुन्छ होइन, सानो सानो बच्चाहरू पनि तपाईँले देख्नुहुन्छ होला। हामी यतिकै बसिरहेको हुन्छौँ, तर उनीहरूले आएर यो किनिदिनु न त्यो किनिदिनु न भनेको हजुरलाई याद हुन्छ नि होइन। त्यो बच्चाहरू पनि हाम्रो खाना आउनुहुन्छ। अनि उनीहरूले नि होइन हामीलाई हेल्प गर्छु भन्यो कि। अनि त्यो बेला पनि हामीलाई अलिकति अचिभमेन्ट जस्तो लाग्यो कि त्यसरी यतिकै खाने बच्चाहरू हामीलाई सहयोग गर्नु भनेको त्यो पनि हामीलाई एकदम ठुलो थियो नि त। अनि के भने अहिले जब हामी जान्छौँ होइन, हामीले कुच्चो एक दिन लगेन भने दिदी कुच्चो ल्याउनु भएन भन्न आउनुहुन्छ कि त्यो बच्चाहरूले। दिदी ग्लोभ्स अरू केही माग्नु हुँदैन, पहिला त अब आइसक्रिम यो किन्नु, अब अहिले आएर चाहिँ उनीहरूले होइन ग्लोभ्स माग्नुहुन्छ कि, ग्लोभ्स दिनु न दिदी, ग्लोभ्स ल्याउनु भएन, मास्क दिनु न दिदी, सफा गरौँ न। उनीहरू एकदम इगर छ कि अहिले। अब हजुरहरूले हामी इन्स्टाग्राम पेजमा पनि हेर्न सक्नुहुन्छ होइन, उनीहरू एकदम इगरली हामीलाई सफा गर्नु। त्यो एउटा पनि त्यो बच्चाहरूलाई त्यो बेला चाहिँ के भनेको पनि थियो भने बच्चाहरूले यतिकै खुवाएर बिगार्यो कि जस्तो कुरा पनि आयो। तर उनीहरूको यो हुन्छ नि चेन्जेस देखेर पनि हामीलाई एकदम राम्रो। अनि के स्टार्टिङमा अर्को एउटा डिफिकल्टिज पनि के भएको थियो भने अब रक्सी खाएर आउनुहुन्छ होइन मान्छेहरू। अनि अब रक्सी खाएको मान्छेलाई खुवायो यस्तो यस्तो भन्ने पनि थियो नि त। अनि त्यो भएर अनुसार चाहिँ के भयो भने अनि अब अहिले आएर चाहिँ के हुन्छ भने त्यो मान्छेहरू हामीले कति दिन उनीहरूलाई बरु हामी खुवाउँदैनौँ भन्ने कि होइन। अनि खुवाउँदैनौँ भन्ने। अनि त्यसपछि अहिले चाहिँ उनीहरू खाएर आउनु हुँदैन कि। अनि अर्को के पनि डिफिकल्टिज त धेरै आयो, तर वी हेभ कोपिङ अप विथ इट होइन। अनि त्यही हो। अर्को चाहिँ के भने हामीले त्यस्तो फुल टु सपोर्ट चाहिँ आइएको थिएन वडा अनि च्याम्बरबाट भन्नुपर्दा। गर चाहिँ भनियो तर जति सपोर्ट आउने चाहिँ आएको थिएन। तर द्याट्स ओके, वी आर डुइङ अन आवर ओन, जसरी सक्छ त्यसरी नै। यति नै हो अहिलेको लागि चाहिँ जुन प्रब्लम आएको। ओके, जो हामीले सोसियल वर्क गर्दाखेरि चाहिँ कति कुराहरूमा ध्यान पुर्याउनु पर्ने हुन्छ। अझै स्पेसली खाना बाँड्दाखेरि चाहिँ हामीले अब कति मान्छेहरूले चाहिँ बिलिभ गर्दैन कि ओके त्यो खानामा केही जो सेफ खाना छ कि छैन होइन, त्योदेखि लिएर अनि कस्ता मान्छेहरूलाई चाहिँ खुवाइरहेको छ कि यो नाटक मात्रै हो कि होइन, यो साँच्चीकै मतलब आफ्नै मनले खुवाएको हो कि यो अलि देखाउनको लागि मात्रै खुवाएको हो कि। सो यस्ता यावत कुराहरू चाहिँ प्रब्लमहरू चाहिँ फेस गर्नुपर्छ होइन। सो हामी पनि सोसियल वर्क गर्दाखेरि चाहिँ यस्ता प्रब्लमहरू फेस गर्नु थियो होइन। त्यो कुरा छँदैछ। र अघि हजुरले भन्नुभयो जुन फन्डिङको विषयमा चाहिँ कति प्रब्लमहरू आइरहेको छ होइन। सो अब
हजुरहरूले चाहिँ फन्डको विषयमा चाहिँ हजुर कसरी मिलाउनु भइरहेको छ कि हजुरहरूलाई स्पोन्सर मिलिरहेको छ कि अब या अब हजुरहरूले आफैले कलेक्ट गर्नु भइरहेको छ कि अब टिमबाट होइन या कसैले हजुरलाई हेल्प गर्नु भइरहेको छ कि केही कोही कम्पनी बिचहरू डिल भइरहेको छ कि सो फन्ड चाहिँ हजुरले कसरी मिलाउनु भइरहेको छ त अहिलेसम्म चाहिँ हामीले त्यसरी नै कोल्याब जसरी धेरै नै ठुलो गर्ने भन्ने चाहिँ हामीले गरेको छैनौँ जेन्युनली नै गरिरहेको छौँ कि हामीले होइन इन्डिभिजुअली नै अहिले पनि अब आजसम्म 36 डेज जति भएसम्म पनि हामीले त्यसरी अब एप्लाई स्पोन्सरसिप्सहरूको लागि चाहिँ हामीले कुरा गरेको छैनौँ होइन अलिअलि कुरा गरेको छौँ तर त्यो भएको चाहिँ छैन कि सो हामीले चाहिँ अहिले आफ्नै थ्रु पर्सनलको थ्रुबाट होइन अब मेरो फ्यामिलीले अलिकति दिनुभएछ होइन अर्को टिम मेम्बरको फ्यामिलीले अलिकति दिनुभएछ होइन अर्को टिम मेम्बरको कनेक्सन भएको अलिअलि दिनुभएछ त्यसरी नै हामी एज अ चलिरहेछौँ कि एज अ स्पोन्सरसिपकै कुरा गरेर चलिरहेको छौँ तर बिस्तारै चाहिँ हामी स्पोन्सरसिप पनि गर्नेछौँ तर अहिलेको लागि चाहिँ अब सकेसम्म आफै नै गरौँ न जस्तो भयो कि हामीलाई चाहिँ त्यही भएर चाहिँ हामी अहिले चाहिँ आफै नै गरिरहेको छौँ सो ओके अब हजुरलाई चाहिँ के लाग्छ कि होइन अब फन्डको विषयमा चाहिँ कसैले केही गरिदियो भने चाहिँ हामीलाई धेरै सहयोग मिल्छ सो त्यस्तो के सोच्नु भएको छ कसैले हेल्प गरिदियो भने चाहिँ हामीलाई अझ फाइदा हुन्छ या अब होइन अहिले यतिकै ठिकै छ अहिले हामी नै गर्छौँ पछि चाहिँ अब जोस स्पोन्सरहरू पायो भने गर्ने हिसाब छ कि त्यस्तो केही प्लान सोच्नु भएको छ अझै यसलाई बेटर बनाउनको लागि हजुर हामीले बेसिकली चाहिँ एउटा कम्युनिटी जस्तै अब जेन्युन कम्युनिटी चाहिएको छ त्यही भएर हामीले चाहिँ अफकोर्स सो इच्छाले कोही गर्न चाहनुहुन्छ भने उहाँहरू आउँदा हुन्छ किनभने हामीले पनि पाटनमा गरिरहेको बेलामा कोही मान्छेहरू चाहिँ आएर यसो सोधेर हामीलाई पनि गर्न मन छ भनेर सर्टेन अमाउन्ट ल यति गरिदिनु न त यति भयो नि म दिन्छु है भनेर पनि आउनु त भएको छैन इफ अफकोर्स अब हजुरहरूलाई आउनु मन छ कसैलाई आउनु मन छ भने यु आर वेलकम होइन टु बी पार्ट अफ आवर इभेन्ट होइन अर एभ्री इन्डिभिजुअल्स लाइफ म्याटर होइन अनि त्यही हो अब अहिलेको लागि बिस्तारै जाऊँ होइन स्पोन्सरसिपको कुरा छँदैछ आफूले गर्न सकेसम्म त आफै नै गरौँ सोच भएर चाहिँ हो कि हामीले त्यही भएर ओके सो अघि हजुरले भन्नुभयो होइन निडी पिपुलहरूको लागि चाहिँ हामीले सहयोग गर्दै आइरहेका छौँ प्लस सँगसँगै हामीले जुन समाजमा जो अब इन्भाइरोमेन्ट पनि राम्रो बनाउन खोजिरहेका छौँ त्यो बाहेक चाहिँ हजुरहरूले चाहिँ के सोच्नु भएको छ अझ राम्रो काम गर्नको लागि समाजमा चाहिँ त्यो बाहेक चाहिँ अरू के प्लानहरू छ त जस्तै अब अरू अर्गनाइजेसनको हुन्छ नि त अब पढाउने कसैलाई चाहिँ फ्रीमा जो स्कुलतिर पढाउनेदेखि लिएर अनि जस यस्ता यावत कुराहरू हुन्छ नि त होइन सो हजुरको यो टिमले चाहिँ निडी पिपुलहरूलाई चाहिँ खुवाउने अनि यस्तो सरसफाइ गर्ने बाहेक चाहिँ अरूहरू के सोच्नु भएको छ यस्तो केही लिस्टहरू छ हजुरको प्लानहरूमा चाहिँ हजुर हामीले अब खुवाउने त एउटा भइहाल्यो हामीले किन खुवाइ पनि रहेको भनेपछि लकडाउन खुलेपछि पनि काम नभएको अवस्था भएकोले पनि उनीहरूलाई गाह्रो भएर खुवाइरहेको होइन त्यो पनि 5 रुपियाँमा सो द्याट अर्को कुनै पैसा त्यो उनीहरूले सपोज फर इक्जाम्पल उनीहरूले 3000 मात्र कमाउँछ भने पनि होइन उहाँहरूले 5 रुपियाँमा मात्र खान पायो भने पनि उहाँहरूको त धेरै बच्यो नि त पर डे 5 रुपियाँ भए पनि होइन 30 दिनको लागि अनि सानो बच्चाहरू उनीहरूकै बच्चाहरूलाई पनि त्यो पैसा जुन जन्मेको उनीहरूले जम्मा गर्नुहुन्छ पढाइ लेखाइको लागि भए पनि काम लाग्यो अथवा एउटा ग्यास एक्स्ट्रा किन्नको लागि काम लाग्यो भने चाहिँ हामीले त्यो अझै नै कन्टिन्युटी दिइरहेको हो नत्र भए त खास लकडाउन अब सक्यो भने हामीले एन्ड गर्न सक्थ्यौँ तर एज अ पोजिटिभ अझै नै इम्प्याक्ट पारौँ न त भन्यो अनि क्लिनिनेस त त्यो सँगै भइहाल्यो अर्को चाहिँ वाट इज अवेरनेस पनि भइरहेछ होइन त्यो मात्र नभएर चाहिँ इम्प्लोइमेन्ट पनि हामीले अब सक्दो सहयोग गरौँ न जस्तो भएर उतै एउटा दुइटा आन्टीहरू आउनुभएको थियो होइन हामीले त्यहीँ भेटेको आन्टीहरूलाई के काम छ भन्नुभयो अब हामीलाई यता किचनमा हामीले जुन आफै नै गरिरहेको थियो हाम्रो टिम नै मिलेर तरकारी अब लिएर आउनेदेखि पकाउने सबै हाम्रो टिमले नै गरेको हो होइन अनि उहाँ आन्टीले भन्नुभयो कि अब के छ कि भनेर पनि अफकोर्स आउनु भनेको होइन आन्टी अहिले नै हामीलाई माथि किचनमा तरकारी काट्न हेल्प गरिदिँदै हुनुहुन्छ कि सो अर्को पनि नभएर वी हेभ लिस्ट नि त स्किल्सहरूको त्यसरी नै हामीले अब अरू कम्पनीजहरूसँग पनि बिस्तारै कुरा गर्दैछौँ होइन एउटा एप्रोच पनि गर्नुभएको छ मान्छे छ भने पठाइदेऊ भनेर अनि हामीले लिस्ट निकाल्ने अनुसार मान्छेहरूसँग कुरा पनि गर्दैछौँ त्यो एउटा इम्प्लोइमेन्ट पनि एउटा क्रिएट गर्ने भयो होइन हामीले अनि नट ओन्ली द्याट कि हाम्रो यो विभिड वर्ल्ड मैले तपाईँलाई भने त्यो हाम्रो चाहिँ अर्को इभेन्ट भयो त्यो चाहिँ बेसिकली हाम्रो बच्चाहरूलाई फोकस्ड हो कि त्यो चाहिँ बच्चाहरूलाई फोकस्ड हो अनि उनीहरूको चाहिँ हामी
फिक्स चाहिँ ठाउँ भएको थिएन। पहिला चाहिँ भएको ठाउँमा चाहिँ वी आर प्लानिङ अर्को ठाउँमा गरौँ कि भनेर होइन। तर त्यो अनुसार चाहिँ हामीले बेसिकली उनीहरूको इमेजिनेसन, कलर्ससँग खेल्ने इमेजिनेसन होइन, कलर्स फर लाइफ, कलर्स इन लाइफ एन्ड कलर्स विथ लाइफको चाहिँ एउटा थिम जस्तो राखेको छौँ कि त्यो इभेन्टको लागि। अनि त्यो इभेन्टको लागि थिम राख्दाखेरि चाहिँ बेसिकली हामीले चाहिँ उनीहरूले इमेजिनेसन अलि राम्रो गर्ने कि उनीहरू जता जता उनीहरू अब स्कुल नै हामी अप्रोच गऱ्यौँ भने त्यो इभेन्टको लागि होइन, उनीहरूको माइन्डसँग त्यो गर्ने कि अनि कलर्स गरिदिने कि होइन। अब हामीले वी आर प्लानिङ कि हामी कलर गरिदिन्छौँ होइन, उनीहरूको अब कता हुन्छ अर्फनेज अथवा वे स्कुलमा हामी कलर गरिदिन्छौँ। अनि पुरै एउटा इमेजिनेरी जुन हुन्छ नि उनीहरूको अलि ब्रोड होस् भनेर होइन। अनि त्यो अनुसार चाहिँ हामीले अल्सो वी आर प्रोभाइडिङ देम अब कपिज, पेन अनि कलर्स हुन्छ नि। अनि अल्सो अलिक स्किल अलिकति केही सिकाउने कि अथवा आर्ट्स वी अल्सो हाम्रो फ्युचर प्लानिङ चाहिँ कुनै स्कुलसँग कोल्याब गर्ने पनि हो, सो द्याट उनीहरूको टिचर कुनै दिन आएर हामीसँग त्यहाँ गएर वर्कसप गरिदियो भने पनि धेरै हुन्छ नि त बच्चाहरूको। अब यो गाउँको कुनै एकदम रुरल एरियामा त त्यो हुँदैन नि त। सो अल्सो त्यो एउटा पनि हाम्रो छ होइन। नट ओन्ली द्याट अब अझै प्लानिङ पनि छ, तर अहिले बेसिकली भन्नुपर्दा चाहिँ यति नै हो भनौँ न। सो के हजुरले त यति राम्रो काम गर्दै आउनु भइरहेको छ टिमले पनि भनौँ न होइन। सो अब काम भयो, यो सोसियल वर्क भयो, अबदेखि अनि त्यो बाहेक चाहिँ हजुरको आफ्नो पर्सनल वर्क भयो, फ्यामिली टाइम भयो, पर्सनल टाइम भयो, सबै यो कुराहरूलाई चाहिँ हजुरले कसरी म्यानेज गर्नुभएको छ त? अब हुन्छ नि अब आफूलाई पनि त मलाई पनि टाइम चाहियोस् भने त अब हजुरलाई पनि हुन्छ होला होइन, त्यो टाइम पनि निकाल्नु भएको होला होइन। तर सबै कुरालाई चाहिँ यसरी म्यानेज गरेर चाहिँ कसरी लानु भइरहेको छ? हजुर त्यो त अब मलाई इच्छा नै भएको अनुसार चाहिँ यही नै हो कि मलाई रमाइलो लाग्ने नै काम भएकोले मलाई एक्स्ट्रा खासै के सेड्युल छ हजुरको त्यो लाइफ? हजुर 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 भन्नु न। अब यही चिज नै अब मलाई इभेन्ट्स नै मनपर्ने, यो भलिन्टियरिजम नै मनपर्ने भएकोले चाहिँ होइन मलाई यही ठाउँमा नि एक्स्ट्रा मलाई टाइम चाहिएको जस्तो भएकै छैन कि। चाहियो भने पनि वी हेभ आवर होल टिम ओभर हियर होइन, म नहुँदा कोही अरूले रिप्लेस गर्नुहुन्छ होइन, बिन्दाजीले हेरिदिनुहुन्छ होइन। सो सबैले मिलेर नि यस्तो गर्छौँ। बिन्दाजी हजुर नि भन्नुहोस् हजुरले कसरी? हुन्छ, अब त्यो चाहिँ कस्तो भने अब हुन्छ नि एउटा जहाँ इच्छा त्यहाँ उपाय भन्ने जस्तै अब हामीले चाहिँ त्यो टाइम भन्ने कुरा त अब जस्तै हामीले अब चाह्यो भने म्यानेज गर्न सकिँदो रहेछ भन्ने जस्तै अहिले चाहिँ त्यस्तो फिल भएको छ कि। अब जस्तै पहिला चाहिँ कस्तो हुन्थ्यो भने अब एज अ बिजनेस वुमन अब हामी जहिले पनि रेस्टुरेन्टमै बिजी हुने होइन, यताउता पनि अलिकति टाइम नभए जस्तो। अब अहिले चाहिँ अब जहिलेदेखि यो क्रिएटिभली कन्क्वेटमा चाहिँ जोइन भएपछि अब त्यस्तो अलिकति फिल हुँदैन कि। अब जस्तै अब हामी पनि अहिले त अब लकडाउन खुलिसक्यो, अब आफ्नो व्यवसाय पनि सुरु गरिसकेका छौँ। अब तर पनि अब यता हाम्रो फेरि अब सिङ्गल नभएर हामी पनि टिम भएको भएर पनि त्यस्तो चाहिँ फिल भएको छैन। अब जस्तो फ्यामिलीलाई भयो, पर्सनल टाइम भयो, अब त्यस्तो म्यानेज गर्न चाहिँ एकदम गाह्रो चाहिँ नहुने रहेछ भने जस्तो अहिले चाहिँ फिल हुन्छ हामीलाई। अब त्यो चाहिँ आफूले चाह्यो भने अब टाइम चाहिँ म्यानेज गर्न सकिने रहेछ, त्यस्तो चाहिँ गाह्रो लाग्दैन अहिले चाहिँ हामीलाई। हजुर यो नै हाम्रो पर्सनल टाइम नै भइरहेछ कि अब काम समेत वी आर अल्सो हामी टिम नै भएपछि होइन। अब सबै काम सकेपछि एउटा चिल स्पेस हुन्छ, हामी सबैजना बस्छौँ होइन। अब कुनै कसैको बर्थडे आयो भने होइन त्यो पनि एउटा चिल स्पेस हुन्छ होइन, विथ द पिपल वी वर्क होइन, विथ आवर टिम हामी त्यही नै रमाइ नै रहेछौँ कि। फ्यामिली टाइम त घर गएपछि फेरि त्यही हुन्छ, तर यहाँ आइसकेपछि अब कुनै एउटा इभेन्ट भयो होइन, अब अस्ति नै दही चुरा खाने नै दिन हामीले पनि खाएको थियौँ अनि हामीले उता पनि खुवाएको थियौँ नि त, त्यो एउटा पनि सेलिब्रेसन थ्रु भयो नि त। त्यसरी नै हामी अब कुनै केही भयो भने विथ टिम नै हामी त्यसरी नै रमाइरहेछौँ कि सँगै यता मनाएर सँगै बसेर होस् या कसरी सेलिब्रेट गर्न मिलेर होस् त्यसरी नै हामी मनाइरहेछौँ। अनि त्यही अनुसार चाहिँ त्यही स्पेस भयो क्या हाम्रो नै। त्यो जहाँ मन छ, जहाँ आफूले गर्न चाहेको कुराहरू गर्न पाउँछौँ त्यहाँनिर अवश्य टाइम त म्यानेज हुन्छ जस्तो लाग्छ मलाई पनि होइन। किनकि मलाई पनि कति कुराहरू गर्न मन लाग्छ होइन, र मैले पनि कति कुराहरूमा टाइम म्यानेज गरेर चाहिँ हिँडिरहेको छु होइन, र टाइम म्यानेज भइरहेको पनि छ जस्तो लाग्छ मलाई है। यो कुरा छँदैछ। अब नेपालमा चाहिँ थुप्रै यस्ता संस्थाहरू छन् कि जसले यस्ता कामहरू चाहिँ गर्दै आइरहनु भइरहेको छ होइन। सो हजुरहरूलाई चाहिँ के लाग्छ कि यो हजुरहरूको टिमले चाहिँ त्यो संस्थाहरू भन्दा नि बेहतर काम गर्न जस्तो गर्छ जस्तो लाग्छ हजुरहरूलाई? त्योभन्दा नि अझ राम्रो काम गर्छ जस्तो लाग्छ हजुरहरूलाई? अब त्यो चाहिँ अब त्यसको विषयमा चाहिँ के भन्न मिल्छ भनेदेखि अब जस्तै अब यो टिमले यस्तो गर्यो, त्यो टिमले त्यस्तो गर्यो, अब यो चाहिँ हाम्रो कम्पिटिटर, हामी चाहिँ उनीहरूभन्दा बेटर भन्नुभन्दा पनि अब यो हामीले जे सक्छौँ त्यही गर्ने हो नि त। अब यो कहिले पनि हामीले त्यो कम्पिटिटरको हिसाबमा जानु भएन। अब उहाँहरूले अब आफ्नो वेमा गर्नुहुन्छ होइन, अब के सक्नुहुन्छ, हामी अब आफ्नो वेमा गर्छौँ, हामी जे सक्छौँ
अब त्यही भएर पनि अब सायद अब हामी त भर्खर अब सुरुवातै हो भनौँ न। अब कति त अब कति अर्गनाइजेसनहरू त अब एकदमै इस्टाब्लिस भइसक्नु भएको, अब एकदमै ठुलो अब हुनुहुन्छ नि त सङ्घ संस्थाहरू। अब हामी चाहिँ भर्खरै सुरु गरेको, अब हामी त भर्खर सिक्दै पनि छौँ। अब एजकै हिसाबले हेर्ने हो भने पनि अब हाम्रो त एकदमै यङहरू हुनुहुन्छ। अब टिममा त अब अलिकति एजको हिसाबले हेर्ने हो भने अब म नै अलिकति एजेड होला होइन। अब कति त सबै यहाँ हाम्रो अब टिममा त 17 इयर्सको बहिनी भाइहरू पनि हुनुहुन्छ कि। अब त्यो हिसाबले हेर्दा पनि अब अरूसँग कम्पिटिसन भन्दा पनि अब हामी जे सक्छौँ हाम्रो हिसाबले गर्ने हो। अब हामी त्यसरी उहाँहरूभन्दा बेटर, हामी अब यसरी उहाँहरूभन्दा चाहिँ हामी अगाडि जाउँ, त्यो हिसाबले भन्दा पनि जे छ त्यही छ। अब बेटर गर्ने चाहिँ ट्राई गर्ने हो जसले पनि होइन। आफू चाहिँ अब आजभन्दा भोलि राम्रो गरौँ भन्ने त जसलाई पनि भइहाल्छ। अब त्यो चाहिँ अब त्यसरी भन्दा पनि अब जे छ सँगसँगै अब हातमा हात मिलाएर भने जस्तै अब यो चाहिँ सबैजना मिलेर गरौँ भन्ने हिसाबमा चाहिँ हामी चाहिँ त्यसरी बुझ्छौँ यसलाई चाहिँ। कम्पिटिसन नहुँदा पनि अब हजुर। सँगै नै उहाँहरूले गऱ्यो भने पनि हामी एकदम खुसी हुन्छौँ कि उनीहरूले अर्को ठाउँमा गर्नुहुन्छ भने हामी यो ठाउँमा गरिरहेको छौँ नि त। हामीलाई के यस्तो कम्पिटिसन पनि छैन, हामी त एउटा इभेन्ट कम्पनी भएअनुसार एउटा च्यारिटी इभेन्ट जस्तो पनि हो यो। अनि इन्डिभिजुअली केही गर्नु पर्यो हामी सबैले भने पनि हो होइन। उहाँहरूले पनि एज अ ग्रुप गर्नुहुन्छ भने त हामी त एकदम खुसी हुन्छौँ कि। अल्सो अब उहाँहरूले नट ओन्ली द्याट उनीहरूले अब हामीलाई हात साथको लागि दिनुहुन्छ भने हामी पनि रेडी छौँ। उनीहरूलाई केहीलाई सहयोग चाहियो के हो भने होइन, हामी पनि आफ्नो सक्दो ट्राई गर्छौँ कि हामीलाई केही कम्पिटिसन जस्तो छैन। बरु उहाँहरू आउनु हाम्रो इभेन्टमा नि के गर्न सक्नुहुन्छ, इन्डिभिजुअली पनि आउन सक्नुहुन्छ भने बरु हामी त खुलाएर भन्छौँ आउनु भनेर नि। त्यही हो। सबैजना मिलेर सँगसँगै गयो भने झनै एकदमै राम्रो हुन्छ जस्तो लाग्छ यसमा चाहिँ। त्यो त पक्कै पनि हो जस्तो लाग्छ होइन। टिम भनेको नि त्यही हो होइन, मिलेर जाउँ भन्ने कुरा हो होइन। हजुर। ओके, टिम भनेको नि त्यही हो, जो जो मिलाएर जाउँ होइन। अब यो टिमले चाहिँ पछि चाहिँ के आशा राखेको छ, त्यस्तो के एक्सपेक्टेसन चाहिँ राखेको छ, के चाहिँ सपोर्ट गरिदियोस् कि होइन, के चाहिँ हेल्प गरिदियोस् कि, त्यस्तो के चाहिँ एक्सपेक्टेसन चाहिँ राख्नु भएको छ यो टिमले चाहिँ? एक्चुली चाहिँ के हो भने वी डेयर टु केयर नि त होइन। अनि वी वान्ट टु सी अ बेटर नेपाल पनि के त्यही अनुसार। अनि एक्सपेक्टेसन्स पनि हाम्रो के हो भने होइन, टु एभ्री इन्डिभिजुअली गर्न सक्ने जति चाहिँ गरिदिउँ न होइन, हामीसँगै गर्नुपर्छ भने पनि छैन होइन। वी आर वेलकम, जो हामीसँग हेल्प गर्न आउनुहुन्छ वी आर वेलकम। तर इन्डिभिजुअली एउटा सबैले इफोर्ट राखिदिउँ भन्ने हाम्रो चाहिँ एउटा चाहना हो। नट ओन्ली द्याट होइन, स्टार्ट चाहिँ हाम्रो इन्डिभिजुअलबाट गरौँ न त होइन। अब हजुरहरू पनि कोही आउनु चाहनुहुन्छ भने अफकोर्स वेलकम, प्लिज हामीलाई डिएम गरिदिनुहोस् होइन, हामीसँग आउनुहोस् होइन। अनि अर्को चाहिँ के हो भने अब इन्डिभिजुअली त हामी सबैजना गर्न सक्ने भयो। नट ओन्ली द्याट हाम्रो इनिसिएसनबारे सेयर गरिदिनु अथवा अरूको इनिसिएसनबारे सेयर गरिदिनु, सो द्याट जसको इनिसिएसन भइरहेछ नि त्यसबाट के राम्रो काम हुन्छ भने चाहिँ किन नगर्ने र होइन। अनि एक्सपेक्टेसन चाहिँ के हो भने इन्डिभिजुअलबाट त त्यही हो, आफू सक्दो गरिदिनु होइन। अनि हेल्प गरिदिनु अथवा आफै गरे पनि हुन्छ होइन। वी आर देयर टु सपोर्ट, यसो भनिदिनु हामीलाई, हामी पनि के गर्न सक्छौँ भने त हामी अफकोर्स गरिदिन हाल्छौँ। अब सोसाइटीबाट पनि के हुन्छ भने एज अ सोसाइटी सबैजना मिलेर गर्न सक्ने कामहरू चाहिँ गरिदिनु होइन। अनि त्यही हो। म्याम तपाईँ भनिदिनुहोस् न त अलिकति। त्यही नै हो। अब उहाँले युसिकाजीले भने जस्तै अब एक्सपेक्टेसन भन्दा पनि अब जे अब सबैको लागि राम्रो होस् होइन। अब आफू खुसीले जे सक्नुहुन्छ त्यही हिसाबले अब कतिजना त आउनुहुन्छ पर्सनली पनि, ओहो यस्तो राम्रो काम गरिरहनु भएको रहेछ, हामीलाई पनि खुसी लाग्यो। अब हामी पनि अब ठुलो अमाउन्टमा नसके पनि अब सानो अमाउन्टमा, फर इक्जाम्पल अब कसैले 1 बोरा चामल मात्र दिनुहुन्छ भने पनि त्यो त हाम्रो लागि धेरै ठुलो कुरा हो नि त। अब सबैले ठुलै अमाउन्ट दिनुपर्छ भन्ने छैन। अब आफ्नो इच्छाले अब कसैले भन्नुहुन्छ अब कति तपाईँहरूको कति खर्च लाग्छ एक दिनमा, अब तरकारी कतिको लाग्छ हामी त्यो हेरिदिन्छौँ भन्नुहुन्छ भने पनि त्यो एकदम हामीले खुसी लाग्छ कि त्यो कुरा हामी एकदमै एप्रिसिएट गर्छौँ उहाँहरूलाई पनि। अब एक्सपेक्टेसन त्यस्तो ठुलो एक्सपेक्टेसन त छैन, तैपनि आफ्नो इच्छाले आउनुहुन्छ भने चाहिँ एकदम वेलकम, हामी त्यसमा एकदमै खुसी हुन्छौँ। सबै अब राम्रोकै लागि त हो नि। हजुर, त्यही अब हातमाथि हात राखेर अब राम्रो नेपाल बनाउने। अनि राम्रो नेपाल भन्दा नि राम्रो फर्स्टमा त हामी इन्डिभिजुअल गर्ने अनि त्यसपछि सोसाइटी पनि गर्ने होइन। त्यसको माथि पनि अल्सो के एक्सपेक्टेसन अलिकति छ भने हामीलाई होइन, जो अब यो जस्ट फर एन इन्स्टेन्ट वडा अथवा यता ललितपुर च्याम्बरले पनि अलिक बढी सपोर्ट गरिदिए होइन। ललितपुर पुलिसहरूले पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छैन, थ्याङ्क यू फर द्याट पनि होइन। नट ओन्ली द्याट हाम्रो टिमले पनि एकदम त्यो गरिराख्नु भएको छैन। जे हामी
भइरहेको छ नि हामी इन्डिभिजुअली गरेको होइन होल टिम छ होइन यता नभए तापनि यु क्यान सी अब हाम्रो पेजमा नि हाम्रो टिमको त्यो छ नि हाम्रो टिम भएरै हो जे भयो होइन अर्को के एक्सपेक्टेसन छ भने पनि के एउटा अथवा अर्गनाइजेसन्सहरू अथवा के छ भने कोल्याब नहुँदा पनि के हामीलाई पनि सहयोग गर्न सक्छ हामी पनि सँगै गर्न सक्छौँ भने त्यो पनि हाम्रो एउटा स्मल एक्सपेक्टेसन छ इन्डिभिजुअली भए पनि हामीलाई सपोर्ट गरिदिनु भने चाहिँ मेन चाहिँ हाम्रो यो सपोर्टमा नै छ कि मेन एक्सपेक्टेसन्स भनेको त्यही हो सो के पक्कै पनि आज हजुरको कुराहरू यस्ता ज्ञानमूलक कुराहरू सुने च्यानल आज लाइभ हेर्नु भइरहेको छ या हेर्नु भएको छैन होइन उहाँहरूले पनि हजुरकोबाट केही ज्ञान पाउनुहुन्छ र हजुरलाई पक्कै सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ हामीलाई पनि होइन भन्दै अब हामीले कति कामहरू गरिरहेका हुन्छौँ नि त होइन त्यो काम गर्दाखेरि कमी कमजोरहरू पनि आइरहेको हुन्छ त्यो सँगसँगै त्यो त अभियसली आइ नै हाल्छ होइन सो हजुरको यो टिमले चाहिँ काम गर्दाखेरि त्यस्ता केही कमी कमजोरीहरू चाहिँ आएको छ र यस्तो कुराहरू चाहिँ मैले अझ राम्रो गर्न सक्थेँ कि होइन मेरो यो कुराहरू चाहिँ हाम्रो टिममा चाहिँ यो कुराहरू चाहिँ अझ कमी रहेको छ यो भन्दा बेटर गर्न सायद सक्थेँ कि भन्ने यस्तो केही कुराहरू छ त कमी कमजोरीहरू हजुरको टिमको पक्कै पनि कमी कमजोरी त सबैमा हुन्छ होइन हाम्रो टिममा पनि छ तर हामीले चाहिँ के गरेको छौँ भने त्यही कमी कमजोरी कसैकोमा छ भने होइन कसैको स्ट्रेन्थ कसैको विकनेस छ भने कसैको त्यही स्ट्रेन्थ हुनसक्छ नि त हामीले त्यही चिजले हामीले कभर गरिदिइरहेको छौँ कि त्यही भएर चाहिँ अब एज अ टिम चाहिँ वी आर बेस्ट नै भन्न चाहन्छु होइन एज भन्नु पऱ्यो नि त होइन बिकज वी आर ट्राइङ आवर बेस्ट सो वी आर बेस्ट होइन के कमी कमजोरी छ भने पनि कसैको त्यही स्ट्रेन्थ छ भने ठ्याक्क कभर हुँदैछ कि त्यही भएर पनि पक्कै पनि कुनै छ होला तर वी आर ट्राइङ आवर बेस्ट कि होइन त्यो कमी कमजोरी नहोस् भनेर पनि अनि अब हामी सल्लाह सुझाव पनि गर्छौँ होल टिमसँग होइन त्यो अनुसारै सल्लाह सुझाव गरे अनुसारै हाम्रो विकनेस पनि कटिँदैछ कि बिस्तारै बिस्तारै कटिँदैछ अनि सबैको त्यो नै स्ट्रेन्थ भइरहेछ कि एज अ होल सबैको स्ट्रेन्थले नै गरेर होइन विकनेस चाहिँ हाम्रो अलिक देखिएको छैन छ त छ तर वी डोन्ट काउन्ट अप्टिमिस्टिक भएर पनि हुन्छ नि वी आर जस्ट सिङ आवर स्ट्रेन्थ रादर देन आवर विकनेस बट अल्सो इम्प्रुभिङ इट सबैको थ्रुबाट लिटल लिटल गरेर त्यही हो त्यही भयो जति पनि कमी कमजोरीहरू छ त्यसमा अब आफूले अझ मिहिनेत गरे त्यसलाई अझ राम्रो बनाउने हो होइन अब हजुरको चाहिँ जो अपकमिङ प्लान अफ एक्सनहरू के छ अब फ्युचरमा चाहिँ म यस्तो यस्तो गर्छु भन्ने चाहिँ के छ त पर्सनली अर एज एन क्रिएटिभ कन्कर्डबाट एज अ टिमबाट पनि या आफूबाट पनि दुवै अभियसली हजुर त्यो टिमको भइसकेपछि हजुर र टिम त एउटै जस्तै त भइहाल्यो नि हजुर हजुर एज अ टिम चाहिँ हामीले चाहिँ बेसिकली हामीले जुन यो काम गरिरहेको छ नि सब हामीले एसडिजी गोल्सबाट नि हामीले गर्न ट्राई गरिरहेको छौँ होइन सो अब एभ्री इन्डिभिजुअल लाइफ म्याटर्स पनि अब हाम्रो एसडिजी 2 भयो एसडिजी 6 एसडिजी 13 अनि एसडिजी 15मा गएको छ द्याट कम्स विथ एसडिजी 2 भनेको जेरो हङ्गर भयो अनि एसडिजी 6 भनेको क्लिन वाटर एन्ड सेनिटेसन भयो अनि एसडिजी 13 भनेको क्लाइमेट एक्सन भयो अनि एसडिजी 15 भनेको लाइफ अन ल्यान्ड होइन लाइफ अन ल्यान्ड चाहिँ अघि मैले सायद हजुरलाई भन्न पाइनँ होला हामीले अल्सो हामी स्ट्रिट डग्सहरूलाई पनि खाना खुवाइरहेको छौँ होइन यताबाट जति सक्छ हामीले एभ्री इन्डिभिजुअललाई गर्ने भएकोले पनि हामी त्यहाँ पाटनदरबार स्क्वायरमै एनिमल स्ट्रिट एनिमल्सहरूलाई पनि खुवाइरहेको छौँ अनि त्यसरी नै हाम्रो मेन हामी केमा जानेछौँ भने हामीले चाहिँ मेन फोकस चाहिँ एसडिजीमा गर्दैछौँ है मेन हामीले फोकस चाहिँ हामीले एसडिजीमा गर्दैछौँ अनि अब हामी एसडिजिजमै फोकस गरेर हाम्रो अर्को प्लान्सहरू पनि के भने हामी एसडिजी 1मा पनि सकेसम्म गर्छौँ द्याट्स फर नो पोभर्टी होइन अब हाम्रो अलिकति भयो अब इभेन्ट हामी प्रिपेयर चाहिँ गर्दैछौँ अब भन्न बित्तिकै सायद हुँदैन होला हाम्रो पुरै प्लानिङ पनि छ अनि अर्को चाहिँ के हो भने अफकोर्स एसडिजी 17 अनि हामी पार्टनरसिप फर गोल्स पनि हामी गर्नेवाला छौँ अहिलेसम्म हामीले त्यसरी पार्टनरसिप्स चाहिँ गरेको छैनौँ नि त त्यो पनि हाम्रो प्लानिङ हो होइन अनि अर्को चाहिँ के भन्नाले अर्को अल्सो कि एसडिजी 9मा गएर चाहिँ हामीले इन्डस्ट्री इनोभेसन अनि इन्फ्रास्ट्रक्चरमा पनि फोकस गर्नेवाला छौँ कि जुन अब अनि लास्ट भनेको चाहिँ हाम्रो के हुन्छ भने डिसेन्ट वर्क एन्ड इकोनोमिक ग्रोथ पनि हो कि सो एज एन इन्डिभिजुअल टिममै हामी इकोनोमिक ग्रोथ पनि त हाम्रो चाहिहाल्यो होइन त्यसमा पनि हामी फोकस गरेर चाहिँ हामी बेसिकली चाहिँ सबै हामी अहिलेको लागि चाहिँ हामी एसडिजिजमा जानेवाला छौँ अफकोर्स अरू पनि पार्ट्स हुन्छ तर लेट्स फोकस हामीले हाम्रो अब के इनिसिएसनले 2025सम्म आफ्नो पर्सनल एसडिजीबाट के एउटा हाम्रो भिजन छ भने होइन नट अब युएनको एसडिजिज नै म भन्न सक्दिनँ हाम्रो चाहिँ स्मल एउटा गोल भिजन जुन हामीले एसडिजिजबाट निकालेको छौँ नि त्यो कम्प्लिट भयो भने चाहिँ इट्स लाइक
अलिक केही हामीले गर्न सक्यो कि जस्तो हुन्छ। अफकोर्स हामी गर्दैछौँ, तर मेन फोकस चाहिँ हाम्रो एसटिजी छ। अब अर्को बिन्दाजीले भन्नुहुन्छ के हामीले गर्नेवाला छौँ होइन, मैले चाहिँ एसटिजीबाट भने, उहाँले चाहिँ अब अर्को भन्नुहुन्छ। हजुर, अब त्यो हाम्रो फ्युचर प्लानिङ्सहरू भन्दा पनि फर्स्ट अफ अल त हामी अब चेन्ज फर दि सोसाइटी होइन, अब सुरुमा त इन्डिभिजुअल भनेको अब सोसाइटी भनेर अब हामी पनि धेरै भन्छौँ होइन, जस्तै अब यस्तो भएन उस्तो भएन, अब कति कुराहरू चाहिँ अब हामी खालि अरूबाट मात्रै एक्सपेक्टेसन राख्छौँ नि त। फर्स्ट त हामी आफैबाट सुरु गर्नु पर्यो नि त। अब जब मैले मबाट सुरु गरेँ भनेपछि भोलि अर्को एकजनाले गर्दा फेरि अर्को दोस्रो तेस्रो गर्दै त्यो त अब बढ्दै चेन्ज ल्याउनु पर्यो होइन। अब अहिलेको अब यङ जेनेरेसनहरू पनि अब कति अब जस्तै अहिलेको यङ जेनेरेसनको कुरा गर्दाखेरि त अब कति चाहिँ अब ड्रगमा फसेर होइन, अब त्यस्तो त्यस्तो अब एकदमै त्यो के भन्ने अब एकदमै अब यङ जेनेरेसनहरूलाई त अहिले हामीले लिड गर्न पनि एकदमै गाह्रो छ नि त। तर अहिले अब क्रिएटिभली कन्क्वेटमा चाहिँ जति जोइन हुनुभएको छ अब एकदमै यङ भाइ बहिनीहरू चाहिँ अब यति उनीहरूमा यो क्रिएटिभली कन्क्वेटमा जोइन भएपछि चाहिँ उनीहरूमा यति धेरै पोजिटिभ भाइब्स आइसकेको छ कि अब चाहिँ जस्तो अब हाम्रो सोसाइटीको लागि केही गरौँ, सुरुमा अब मैले गर्नु पर्यो, त्यसपछि मात्र अब जस्तै अब इन्डिभिजुअलबाट सोसाइटीमा गयो, सोसाइटीबाट त बल्ल अब हामी कन्ट्री वाइज जाने हो नि त। अब त्यो हिसाबले हेर्दा पनि जो सुरुमा त अब हाम्रो त्यस्तो ठुलो प्लानिङ भन्दा पनि हामी सानो सानोबाट गर्दै जाऊँ, गर्दै गएपछि अब भोलि अलिकति इन्क्रिज होला, पछि फेरि अझ त्योभन्दा अलिक एक्सपान्ड होला। अब त्यही हिसाबले चाहिँ पहिला इन्डिभिजुअली जाउँ, त्यसपछि सोसाइटीको लागि सोचौँ, त्यसपछि सोसाइटी युनाइट भएपछि बल्ल त कन्ट्रीमा हामी अलिकति ठुलो सोच्न सक्छौँ नि त। अलि लाइफस्टाइल चेन्ज जस्तो पनि भनौँ न, जस्तो हजुर त्यही नै भन्न चाहन्छौँ। अब धेरै त्यस्तो ठुलो प्लानिङहरू भन्दा पनि अब बिस्तारै सानोबाट हामी सुरुवात गर्दैछौँ। जस्तै मैले अघि हजुरलाई भने नि, लाइफस्टाइल चेन्ज पनि एउटा भयो कि त्यो बच्चाहरूकै कुरा गरौँ होइन, रक्सी खाएर ड्रङ्कर्सहरूले त्यसरी खाएर आएको अनि त्यस्तो अहिले नखाने भएको अलिक लिटल बिट चेन्ज हो नि, त्यस्तो नै चेन्ज हाम्रो फ्युचर प्लानिङ छ कि जस पोजिटिभ चेन्ज, तर त्यसै लाइफस्टाइल पनि मान्छेहरूको इम्प्रुभ होस् होइन, के राम्रो गर्न सकिन्छ कि अझै पनि हामीले के एउटा इनोभेसन हजुरहरूको पनि छ भने प्लिज हामीलाई चाहिँ सेयर गरिदिनुहोस् होइन, त्यसमा हामी वर्क गर्न सकेला कि होइन। हजुर सक्नु हुँदैन, वी विल ट्राई इट, नभए सँगै पनि गर्न सकिन्छ। द्याट्स आवर त्यो फ्युचर प्लानिङ नै वर्क फर द पिपल जस्तै एउटा भयो क्या हाम्रो। तर ब्याकग्राउन्ड त हाम्रो इभेन्ट्सबाटै हुन्छ होइन, जे हुन्छ यो हामी सबै गरिरहेको इभेन्ट्सबाट हो। तर अहिलेको लागि चाहिँ वी आर डुइङ इट इन्डिभिजुअली नै भनौँ, फर अ चेन्ज होइन, हेल्पिङ ह्यान्ड्स बनेर मान्छेहरूको त्यस्तो नै हामी ट्राई गर्नेछौँ होइन। सो नट ओन्ली द्याट, अब यो त एउटा च्यारिटी जस्तो होइन, एउटा सोसियल रेस्पोन्सिबिलिटी जस्तो इभेन्ट्स भयो। त्यसपछि पनि अब अर्को हामी चाहिँ मेबी विल बी डुइङ कोअपरेट इभेन्ट्सदेखि लिएर अब मैले भने नि हजुरलाई अब के भन्छ फेस्टिभल इभेन्ट्सहरू होइन, त्यस्तो त्यस्तो हामी इभेन्ट्स चाहिँ गर्नेछौँ, किनभने हाम्रो बेसै इभेन्ट भए अनुसार होइन। तर अब अहिलेको लागि चाहिँ हामी मेन सोसियल इभेन्ट्समा भएकोले चाहिँ हामीले हजुरलाई सोसियल इभेन्ट्स भनेको। तर सर्ली एभ्री वान इज वेलकम, अनि प्लिज फलो हाम्रो क्रिएटिभली कन्कोर्डको पेज होइन, सो द्याट जुन इभेन्ट्स हाम्रो भइरहेछ नि, अब यो अहिलेको सोसाइटीको वाला इभेन्ट्स भयो भने अब अफकोर्स स्टे ट्युन्ड अनि स्टे कनेक्टेड, किनभने अरू इभेन्ट्स पनि अफकोर्स आउनेवाला छ। ओकेजनल इभेन्ट्स भयो, होलीकोलाई हामीले इभेन्ट्स गर्छौँ होइन, सो अब अहिले मिल्ला कि नमिल्ला थाहा भएन। तर नट ओन्ली द्याट, अब हामी अर्को कुनै इभेन्ट अफकोर्स अब दसैँमा हामीले सायद कुनै इभेन्ट गर्छौँ होला। सो बेसिकली विल वर्क फर द इभेन्ट्स, तर विथ बेनिफिट टु द सोसाइटी अनि इच वान अफ अस। त्यही हो। पक्कै पनि हजुरको यस्तो राम्रो कामले सम्पूर्ण युवाहरूलाई प्रेरणा मिल्ने छ, जसको नयाँ सोच छ, समाजमा के राम्रो काम गर्ने सोच छ। सो उहाँहरूलाई पक्कै प्रेरणा मिल्नेछ भन्दै अन्तमा चाहिँ सम्पूर्णलाई हजुरले के भन्न चाहनुहुन्छ त अन्तर्फबाट चाहिँ? हजुर नै भन्नुहोस् न। अब अन्तमा भन्दा पनि अब सबैलाई त्यही नै हो। अब अलिकति हामी सोसाइटीमा बसेपछि हामी अब सोसाइटीको लागि अलिकति जे सकिन्छ आफ्नो इन्डिभिजुअलले होइन, आफूबाट अब सबैले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने छैन, तैपनि आफूबाट जे सकिन्छ अब त्यो कुराहरूलाई चाहिँ अब सोसाइटीको लागि सानै भए पनि अलिकति अब पोजिटिभ चेन्ज ल्याउने कामहरू चाहिँ गर्नुहोस्। स्पेसल्ली अहिले म यो यङ जेनेरेसनहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब जस्तै अब के भन्ने अब उनीहरू चाहिँ कति यङ जेनेरेसनहरू चाहिँ अब एकदमै रङ वेमा होइन, अब नेगेटिभ वेतिर गइराख्नु भएको छ। अब त्यो भन्दा पनि आफू अब सुरु त अब आफैबाट गर्नु पर्यो, आफू इन्डिभिजुअली पोजिटिभ कामहरू गर्नुहोस् होइन, पोजिटिभ काम गर्नुहोस्। अब आफ्नो सोसाइटीमा बसेपछि आफ्नो सोसाइटीको लागि पनि राम्रो हुने कामहरू गर्नुहोस्। अब सानो सानो मात्र भए पनि हामीले ठुलो वेमा त्यस्तो केही गर्न नसके पनि
अब आफ्नो तर्फबाट के गर्न सकिन्छ, सानो सानो भए पनि पोजिटिभ चेन्ज सोसाइटीमा पोजिटिभ चेन्ज ल्याउने काम चाहिँ अब गर्नु भन्न चाहन्छु म चाहिँ। सो ओके, धन्यवाद। आज हजुरले आफ्नो त्यस्तो महत्त्वपूर्ण समय पनि मिलाएर आज यस लाइभ कार्यक्रममा आइदिनु भयो र आजको यस लाइभ कार्यक्रमबाट बिदा माग्नु अगाडि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो युट्युब पनि च्यानल छ नेपाल रिपोर्ट्स, र नेपाल रिपोर्ट्स बाट पनि यो जोस भिडियो चाहिँ पोस्ट हुन्छ र सम्पूर्णले त्यसबाट पनि हेर्न सक्नुहुन्छ यदि कसो छुटाउनु भएको छ भने पनि होइन भन्दै आजको यस कार्यक्रमबाट म प्रतिभा श्रेष्ठ बिदा माग्न चाहन्छु। नमस्ते। थ्याङ्क यू सो मच, हजुरलाई पनि हामीलाई यस्तो धेरै अपर्च्युनिटी दिनुभयो, थ्याङ्क यू सो मच। हजुर धन्यवाद। हजुर त्यही हो, थ्याङ्क यू सबैलाई होइन। सर्ली अब हजुर इन्डिभिजुअल्स पनि आएर हामीसँग कोल्याब अथवा के भनौँ म इन्डिभिजुअल सहयोग पनि गर्न सक्नुहुन्छ भने होइन प्लिज गरिदिनुहोस् होइन। सपोर्ट इन्डिभिजुअल सपोर्ट गर्न सक्नुहुन्छ भने प्लिज गरिदिनुहोस् होइन। सो थ्याङ्क यू सबैलाई यो प्लेटफर्म दिएकोमा होइन। सो वी युथ्स रियली निडेड दिस होइन, किनभने फर यर चेन्ज अलिकति हजुरहरूले सपोर्ट गरिदिएकोमा पनि थ्याङ्क यू। अनि त्यही हो, लेट्स अल वर्क टुगेदर फर दिस चेन्ज होइन, किनभने एभ्री इन्डिभिजुअल लाइफ म्याटर्स। थ्याङ्क यू। अनि हाम्रो प्लिज यो क्रिएटिभली कन्कर्ड पेजलाई पनि प्लिज फलो अनि सेयर गरिदिनुहोस्। अफकोर्स वी श्योर द्याट वी क्यान ब्रिङ अ चेन्ज बट वी अल्सो निड यर सपोर्ट फर द्याट। थ्याङ्क यू।